नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ तपाईलाई रमाइलो स्मार्ट टिभीमा र रमाइलो स्मार्ट टिभी द्वारा निर्मित कार्यक्रम बुद्धस रिभ्यू। आज हरेक नेपाली फिल्महरुको टिका टिप्पणी गर्दा गर्दै हैन म एउटा फिल्मको फेरि पनि टिका टिप्पणी गर्दै छु, म फिल्म रिभ्यू गर्दै छु, फिल्मको टीजरको विषयमा चाहिँ रिभ्यू गर्दै छु है। फिल्म त अहिले रिलीज भइसकेको छैन, फिल्मको नाम हो बाबरी। बाबरी होइन, अब एउटा बाबरी भन्नु साथै तपाईँहरूले सोच्न सक्नुहुनेछ लभ, फ्रेन्डसिप होइन, इल्युसन एसेक्ट्रा है। त्यही नै हो यसपालि चाहिँ धीरज मगरले आफ्टर इन्टू मिन्टू लन्डन इज ब्याक फ्रम बाबरी होइन। जस्तै अब अदिति बुढाथोकीको पनि कुरा गर्नुपर्दाखेरि होइन, आफ्टर क्री होइन विथ अनमोल केसी होइन, आफ्टर क्री, अब क्रीमा त अनमोल केसीसँग उहाँको एउटा जोडी बाँधिएको थियो, उहाँको केमिस्ट्री थियो भनौँ न, क्रीमा चाहिँ एउटा एक्सन धाडको फिल्म थियो। र यसपालि बाबरीमा चाहिँ उहाँले कमब्याक गर्नुहुँदैछ अदिति बुढाथोकीले, र इन्डियामा मोडलिङ गर्दै हुनुहुन्थ्यो, इन्डियाको म्युजिक भिडियोहरूमा आइराख्नुहुन्थ्यो भनौँ न, बलिउडको म्युजिक भिडियोहरूमा चाहिँ उहाँले गरिराख्नु भएको थियो। र नेपाली फिल्म क्री गरे पश्चात चाहिँ धेरै पछि मानौँ न बाबरीबाट चाहिँ उहाँ कमब्याक हुनुहुँदैछ, र यो फिल्मलाई डाइरेक्सन गर्नुभएको छ सुरेन्द्र पौडेलजीले। र यसमा मैले देखेको टिजरमा देखेको प्लटको विषयमा कुरा गर्नुपर्दाखेरि, वान लाइन रिभ्यू गर्नुपर्दाखेरि चाहिँ के भन्छु भन्दाखेरि, एउटा रोमान्टिक फिल्म आउँदैछ, रोमान्स होइन, रोमान्स फ्रेन्डसिप एन्ड इमोसनलवाला फिल्म चाहिँ अब बाबरी भनेर आउँदैछ। एक महिना अगाडि उहाँहरूले टिजर हालिसक्नु भएको थियो, गीतहरू पनि सायद आइसक्यो होला, यो बिचमा मेरो कामहरू भएको कारणले मैले यो विषयमा बोल्नु पाइरहेको थिएन। सो द्याट म चाहिँ के भन्छु भन्दाखेरि, यो फिल्मलाई लिएर पक्कै पनि धीरज मगर र अदिति बुढाथोकीको कमब्याक भने एकदम सफल रहनेछ जस्तो लाग्छ। मलाई हेर्दा चाहिँ पक्कै पनि सफल हुन्छ उहाँहरू, एउटा सिनेमाटोग्राफी पनि एकदमै राम्रो छ, विदेशतिर गएर उहाँहरूको सिन होइन लिने स्टाइल होइन, जस्तै अब डाइलगहरू त ठिकठाकै मानौँ होइन, जस्ट अब यसको जोस लोकेसन वाइज होइन, यो फिल्मको खिचाइ देख्दाखेरि चाहिँ जोस भविष्यमा चाहिँ यो फिल्मले पक्कै पनि सुपरहिट हुने भने पक्कै तय भइसकेको छ। तर पनि टिजरलाई खासै धेरै दर्शकहरूले माया त गरेको छैन, एक महिना अगाडि हाल्नु भएको छ, धेरै त छैन, अब 5.5 लाख लगभग 6 लाख हाराहरूले फिल्म हेरिसकेको छ। सो द्याट म के भन्न चाहन्छु, आई वान्ट टु से होइन, एउटा फिल्मको विषयमा बाबरीको विषयमा चाहिँ धीरज मगर होइन कमब्याक हुँदैछ, अब यसमा चाहिँ एउटा जोस गाउँको मुखियाको छोरा राजा जसरी चाहिँ जोस राजा भनौँ न, एउटा गाउँको राजा उहाँ हुनुहुन्छ, एउटा यसमा चाहिँ होइन सानो राजा भनिएको छ, डाइलगमै भनिएको छ, पक्कै पनि उहाँ एउटा गाउँको चाहिँ मुखियाको छोरो अथवा जमिनदारको छोरो को क्यारेक्टरमा चाहिँ उहाँ हुनुहुन्छ। र प्लस अदिति बुढाथोकीसँगको चाहिँ एउटा केमिस्ट्री छ, उहाँको केमिस्ट्री अब यसपालि दर्शकले जस्तै इन्टु मिन्टु लन्डनमा जसरी अब सामराकीसँगको केमिस्ट्री र अदिति बुढाथोकीको केमिस्ट्रीलाई लिएर चाहिँ अब दर्शकले कसरी कम्पेयर गर्छ, उहाँहरूको फिल्मलाई कतिको माया गर्छ भने अब दर्शकको हातमा हो, दर्शकबिन तपाईँहरूकै हातमा छ। र अब यो टिजर छोटो छ, अब धेरै पनि लामो छैन होइन, अब त्यो कारणले गर्दाखेरि चाहिँ भोलिको दिनमा बाबरी हिट नहुने भन्ने कुरा चाहिँ पक्कै पनि छैन मलाई जहाँसम्म लाग्छ। रमाइलो छ, फ्रेन्डसिपहरूको कहानी देखाइएको छ होइन, एउटा चाहिँ गाउँको जस त्यति साह्रो एक्सन मारधाड पनि छैन, र यो फिल्म एउटा रोमान्टिक लभ स्टोरी फ्रेन्डसिप एलोसन होइन एउटा विषयमा बनाइएको छ। त्यही नै हो प्राय फिल्ममा त यो देखिरहेकै कहानी हो, र यसपालि पनि एउटा छुट्टै तरिकाले उहाँहरूले छुट्टै जोस त्यही कहानीलाई पनि छुट्टै तरिकाले उहाँहरूले बनाउन सफल भइरहेको छ। र बाबरी भनिसकेपछि अब धीरज मगरको कमब्याक पनि भयो, अदिति बुढाथोकी कमब्याक पनि भयो होइन, अब दुवैजनाको कमब्याक हुने कारणले गर्दाखेरि चाहिँ धेरै वर्ष पश्चात चाहिँ कमब्याक हुने कारणले गर्दाखेरि धेरै दर्शकहरूको मनमा बस्न सफल रहेको छ। बाबरीको गीतहरू, बाबरीको टिजर, बाबरीको अब आउँदो ट्रेलरहरू, बाबरीको हरेक न्युजहरू हरेक ठाउँबाट आइरहेको छ होइन, सबैको मनमा बस्न सफल भएकै कारणले यो फिल्म 100% हिट हुन्छ भनेर म भन्छु।
किन भन्दाखेरि हिट हुने फिल्मलाई त हिटै हुन्छ भन्नु पऱ्यो नि त होइन. इभन कमब्याक थियो, राम्रो कमब्याक, राम्रो आर्टिस्टहरूको कमब्याक छ. धीरज मगर जस्तो अब आफ्टर इन्टरमिन टु लन्डन होइन, अब अदिति बुढा थोकी आफ्टर थ्री, सो द्याट पक्कै पनि हिट, मेरोबाट चाहिँ हिट हो सिधै. त्यही हो, अब चाहिँ दर्शकहरूले कस्तो रेस्पोन्स दिन्छ, तर दुई चार दिन हल भने पक्कै पनि फुलफिल चाहिँ हुन्छ नै दर्शकबिन. अस्त दर्शकबिन, मेरो पनि कार्यक्रमको अन्त्यतिर आइसकेको छु र म बाबरीको विषयलाई लिएर अब चाहिँ अब टेलरको विषयमा कुरा गर्नेछु. टेलर आउट होस् र टेलर आउट पक्कै पनि अब हुनेवाला होला. अब भइसकेपछि म टेलरको विषयलाई लिएर बोल्नेछु. आज टिजरलाई लिएर बोलिरहेको छु. जे होस्, अब फिल्ममा एकदमै लभ स्टोरी देखाइएको छ, रोमान्स देखाइएको छ. जस्ट अनि एउटा डाइलग बोलिएको छ, म चाहिँ गाउँको यान तेन होइन हिरोले भनेको छ. जे होस् फिल्म फाइनली नेचुरली जे होस् अब ठिकठाकै छ. तर मेरो सोचाइ बुझाइ त्यही नै हो, मेरो टिका टिप्पणी त्यही नै हो. नेपाली फिल्म क्लब कहिले नहोस्, म सधैँ सपोर्ट गर्नेवाला होइन दर्शकको रूपमा परेँ. र आज टिका टिप्पणी गर्ने विषयगत हिसाबले एउटा रिभ्युअर्सको रूपमा पनि बोल्दछु. किन भन्दाखेरि अब नेपाली फिल्मलाई विदेशीहरूले बिट गरिरहेछ होइन, बिट गर्दाखेरि चाहिँ मलाई धेरै दुःख लाग्छ होइन. त्यो भएको कारणले गर्दाखेरि नेपाली फिल्म हिट होस् भन्न चाहन्छु. हरेक कलाकारको फिल्म हिट होस्, हरेक डाइरेक्टरको फिल्म हिट होस्, हरेक निर्माताले मुनाफा कमाउनु सफल होस् विदेशतिर गएर होइन. नेपालमा पनि अब त्यो लेभलको मार्केट बनाएर, पहाडतिर हल छैन, त्यतातिर हल बनाउने एउटा सिस्टम बनाएर होइन. जे होस्, अब डिजिटलको जमाना छ, त्यतातिर पनि एउटा सिनेमा हलहरू चाहिँ निर्माण हुनुपर्छ. पहाडको दर्शकहरूलाई पनि उहाँहरूले फिल्म के हो बुझेको हुँदैन. त्यो भएको कारणले म भन्छु बाबरी पक्कै पनि हिट हो, तर अब भोलि दर्शकको रेस्पोन्स कस्तो आउँछ. म टेलरलाई लिएर चाहिँ पक्कै पनि म बोल्नेछु. हस्त दर्शकबिन, म पनि बिदा हुन चाहन्छु. जय फिल्म इन्डस्ट्री भन्दै, जय नेपाल भन्दै, र रमाइलो स्मार्ट टिभीलाई तपाईँले सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म पुत्र श्रेष्ठ पनि बिदा हुन चाहन्छु. हस्त.